छौ आम्बो मेरो पूर्वेली सोल्टा सब ठीक छ तर दाइ म पूर्वेली हैन औडा नगर हो भने कस्तो हजुर चाहिँ को नि काठमाडौँको पासा हजुर त पोखराको हैन म पोखरेली छोरो त्यही त म हजुरलाई चिन्छु नि दाइ यार हजुर पोखराको लाउरे त हो नि हैन म हैन यार उसको भाइ म जोल्ले पनि त्यही भन्छ यार लाउरे लाउरे भन्छ वाक्क लाइसके त्यो लाउरे लाउरेको अनुहारसँग म्याच भयो हजुर को हो त त्यसो भए म उसको काकाको छोरा पर्छु काकाको छोरा हजुर पनि लाउरे दाइ जस्तै देखिनुहुन्छ त यार त्यसो भए को हो त रियल लाउरे म रियल लाउरे हजुर लाउरे भाइ वहाँ चाहिँ को नि चाउरे चाउरे दाइ के हजुर चाउरे हो त होइन त्यही त हजुर त नेपालको वान अफ द डोपेस्ट ऱ्यापर लाउरे हो नि हुँदै होइन भन्नुहुन्छ यार कस्तो हजुर लाउरे होइन म मात्रै होइन कि तपाईँ पनि लाउरे हो ए भनेपछि हजुरलाई म के ब्रिटिस लाउरे जस्तो लाग्यो मलाई लाग्दैन है कस्तो अनि के लाउरे भन्दा त मलाई बेकारमा यार दिमाग छैन क्या हजुरको खै छैन जस्तो लाग्छ मलाई हो त्यही भएर हजुरलाई पुलिसले रङ्ग्यात भइसकेको कुरा यो कुराले मजा बनाउनु हुँदैन बरु एउटा ऱ्याप हानिदिनुहोस् न दाजु च्यातेको जिन्स मेरो छालाको ज्याकेट भित्र हुन्छ जहिले त्यहाँ गाँजाको प्याकेट गाँजाको प्याकेटसम्म त ठिकै छ दाइ तर भोलि छोडिदिएको कुरा बरु केस नम्बर 420 गीत निकाल्नु भएको थियो नि अब अर्को पनि लागिहाल्यो केस नम्बर 421 कहिले निकाल्नुहुन्छ नि दाइ बढी बोल्छस् त पचारिदिन्छ तेरो मुखमा कुकुरीको मिन्स भएको टाल मलाई छोडिदिनु यो कुरा बरु हजुरले ज्याकेटभित्र गाँजाको प्याकेट हुन्छ भन्नुभयो खै देखाउनु त हेरौँ त्यही हो गाँजाको प्याकेट अनि त्यो खानुहुन्छ कि फुलाएर उडाउनुहुन्छ तपाईँलाई के थाहा अर्को गुजुराकी छ देखाउनु के हो पुरै रेडी रहेछ त सल्काउन मात्रै बाँकी अनि अघिको चाहिँ गाँजाको प्याकेट यो चाहिँ कन्डम होला होइन त्यो चाहिँ भित्र गुजुराकी छ देखाउनुहोस् यता हेर खाथे हेरिरहेको छु देखाउनु न भयो भयो यता देखाउनुहोस् हजुरले त फेरि खतरै चिजहरू पनि राख्नु हुँदो रहेछ यहाँ देखायो भने फेरि समस्या पर्ला सम्झेर मोड दिउँ हाम्रो योजना सञ्चारकर्मी हुनुहुन्छ उहाँले चाहिँ अरूलाई कन्ट्रोभर्सीमा पार्ने र आफू पनि कन्ट्रोभर्सीमा परिराख्ने मान्छे हो को हो चिन्नुभयो होला प्रकाश सुवेदी बाजेले आफ्नो प्रोग्राममा हिपहप रिलेटेड कुराहरू केही गर्नुहुन्न ऱ्यापरहरूको बारेमा पनि कुरा गर्नुहुन्न अब दुर्गेश थापाको कुरा गर्नुहुन्छ भने दुर्गेश थापालाई ऱ्यापर होइन यस्ता छन् अहिलेका गायक तर अस्तिको एपिसोडमा दुईजना ऱ्यापरहरूको बारेमा बोल्नु भएको रहेछ के बोल्नु भयो त सुन्नुहोस् लाउरे र ब्रिटेनका हजारौं लाखौं फ्यान छन् त्यतिका फ्यान त्यतिकै बन्दैनन् केही नभइकन अभूतपूर्ण कला छ यी दुवैमा तर कोही गाजा नखाई बस्न नसक्ने कोही चरेस नखाई गाउनै नसक्ने गाजा नखाई बस्नै नसक्ने अनि चरेस नखाई गीत गाउनै नसक्ने त्यस्तो पनि हुन्छ होला र हुँदैन त्यही त अनि खायो भन्दैमा त्यसरी बढाइ चढाइ गरेर यसले गाजा नखाई बस्नै सक्दैन चरेस नखाई गीत गाउनै सक्दैन भनेर भन्न मिल्दैन नि बाजे यार दाइ हजुरले गाजा नखाई बस्न सक्नुहुन्न रे हो गाजासाजा खासै बाल लाग्दैन ब्रिटेनले बाटोमा पैसा फ्याँके छ अरे बाटोभरि यतिका पैसा त्यतिकै त फ्याँकिदिनु होला नि त्यसमा पनि नसाकै हात हुनुपर्ला नसाकै हात होला नसाकै हात होला नसाकै हात हुनुपर्छ भनेर भन्नुभयो त्यो दिन भिटेनसँग सँगै बसेर दारु खानु भएको क्या हो त्यो घटनाको ब्याक स्टोरी के हो केही थाहा छैन बाजेले सिधै नसाकै हात हुनुपर्छ भनेर भनिदिनु भयो अरू कारण पनि त हुनसक्छ नि जे कुरालाई पनि नसासँगै जोडेर हुन्छ त बाजे त्यही पनि भिटेन दाइ भनेको शाहरुख खानलाई 3 करोडको लोन दिने औकात राख्ने मान्छे हो त्यो 10-12 हजार त फालिहाल्नुहुन्छ नि यार त्यही त हजुरसँग कति पैसा छ भनिदिनुहोस् त दाइ मसँग करोड भन्दा माथि छ राम्रै कुरा हो सबसे रिचेस्ट यङ्गेस्ट बोय म हो यो त झन् राम्रो कुरा एकछिन एकछिन के रे दाइ फेरि भन्नु त सबसे रिचेस्ट यङ्गेस्ट बोय म हो ढाकोले ओभरै भयो क्या दाइ नेपालको यङ्गेस्ट रिचेस्ट मान्छे भनेको अंश वर्मा हो हजुर होइन बिल्ला नै कस्तो बिल्ला हो दाइ भएको कुरा गरे हो मैले हजुरले कति कमाउनुहुन्छ अंश वर्माले मन्थली 25-30 लाख कमाउँछ अरे मलाई नहुने जोतकोहरूसँग चाहिँ कम्पेयर नगर अङ्कल आन्टी मामा माइजू दिदी भिना उता पोखरामा अर्का ऱ्यापर लाउरे त झन् नसा किन्दा किन्दै समातिए तर गर्वका साथ भने पनि रहेका छन् हो म नसा लिन्छु लाउरे दाइले खुलेआम बाटोमा छाती फुलाएर म नसा लिन्छु साला कोले के गर्छ भन्दै हिँड्या भए पो गर्वको साथ भन्दै हिँड्या छ भनेर भन्नु अब पुलिसले सोधेपछि त भन्नु परिहाल्यो नि नसा लिन्छु भनेर लुकाएर त लुक्दैन भने पनि रहेका छन् हो म नसा लिन्छु नसा नलि म स्टेज उक्लिनै सक्दिनँ कहिले भन्नुभयो फेरि नसा नलि स्टेजमा उक्लिन सक्दिनँ भनेर स्टेजमा जानलाई पनि नसा लिइराख्नु पर्छ र त्यो पनि त्यत्रो अडियन्सको अगाडि ऱ्याप ब्याटल गरेको मान्छेलाई युनिक पोइन्टको चर्चा परिचर्चा र कोही नसा नलि गाउनै सक्दैन दर्शकको अगाडि अथवा स्टेजमा जानलाई पनि नसाको सहारा लिनुपर्छ भने त्यस्तो मान्छेलाई के ऱ्यापर भन्नु क्या अब लाउरा त त्यस्तो मान्छे होइन जस्तो लाग्छ यो कुरा के हजुरले आफै थपेर बोले हो कि लाउराले गफ हान्याउनुपर्छ है कतिपय हाम्रा राम्रा सजग त नसाकै कारण बिते पनि नसा नलि गाउन नसक्नेले एकपटक विश्व प्रसिद्ध गायिका लता मङ्गेशकरको जीवनी पढे हुन्छ नि सिकाउनु पर्दैन के त्यही त यो कुरा भनिराख्नु पर्दैन क्या दाइ हजुरले ड्रग्स खानुहुन्छ र मैले ड्रग्स खादिनँ गाइस के खानुहुन्छ भनिदिनुहोस् त वीड खान्छु के तर कोही गाजा नखाई बस्न नसक्ने तेरो गाजा खाइदिएछु मैले तेरो गाजा खाइदिएछु मैले त किन मालिनुहोस् सरी भन्यो यहाँ 5 जनाले हेरिरहेछ हुँदैन कटा हान्दिएलाई माछिने
माफी माग्नुपर्ने भयो दर्शक श्रोतासँग सरी भने यसले अरू बेला ऱ्यापरहरूको बारेमा केही कुरा नगर्ने मान्छेले अब गल्ती देखेपछि चाहिँ लाउरेल त पोखरामा झन् भन्दै अलिकति बढाइ चढाइ गरेर बोला जस्तो लाग्यो मात्रै भन्नु खोजे अब मैले अनि त्यही माथि भिटेन दाइले त्यो पैसा फालेको इन्सिडेन्टलाई पनि नसासँगै जोडेर अब नसाकै हार हुनुपर्छ त्यस्तो भनिदिनु भयो कि अब बाजेले के गर्नु खोजे खोइ अब ऱ्यापरहरू यस्तै हुन्छ यस्तै हुन्छ भनेर देखाउनु खोजे कि के हो त्यही बुझाइ हुन्छ हामी सबै अब अरू पोजिटिभ कुराहरू पनि त छ नि होइन ऱ्याप र हिपहपको बारेमा त्यो कुरा चाहिँ अब खै आफ्नो प्रोग्राममा कहिले गरेको मैले देखाएको छैन अलिकति गल्ती भएपछि चाहिँ अब के भन्ने अब जहिले पनि म्युजिकमा लाग्ने मान्छेहरूलाई चाहिँ ड्रग्स सेक्स रक एन्ड रोल टाइपको एटिट्युडमा जोड दिइरहेको हुन्छ मान्छेले चाहिँ आर्टिस्ट फिल्ममा बेला बेलामा हुन्छ त्यो कुरा नहुने होइन ड्रग्स हुन्छ त्यो हिपहप लाइफ त्यो फ्रिडम लाइफ जिउने कोसिसमा त्यो नराम्रो नराम्रो कुरा गल्ती पनि गरिन्छ यङ लाइफमा यङ ब्लडमा त्यो कुरा गल्तीलाई चाहिँ हामीले सकभर इग्नोरै गर्नुपर्छ र पोजिटिभ रूपमा लिएर जानुपर्छ जस्तो लाग्छ जसले जे भने पनि यो हिपहपमा लागेको मान्छेहरू ड्रग्स केस ग्याङ वार अनि अरू क्राइमहरूमा फँसेकै हुन्छन् सबै त नभनौँ प्राय अनि त्यो भन्दैमा हामी पनि त्यस्तै गर्नु त भएन उनीहरूबाट पोजिटिभ कुराहरू लिने हो अब हामी पनि त्यस्तै गर्न खोज्यो भने त कि त मर्ने हो कि खोरमा 50 सेन्ट भन्ने ऱ्यापरको एकदम इन्फ्लुएन्स दिमागमा अनि हामीले त्यो चाहिँ ग्याङ्स्टर ऱ्यापर थियो नि त हामी नि पुरा ग्याङ्स्टर काम गर्नुपर्छ अबको हजुरको योजना के छ योजनाको कुरा गर्दाखेरि मान्छेले धेरैले भन्न थालेछ अब रोडिज रोडिजमा बिजी भएर ऱ्यापमा फोकस भएन भनेछ रोडिज जस्तै ऱ्याप रियालिटी सो गर्दैछौँ हामीले मेरो आफ्नो टिमहरू छ उनीहरूको टिमबाट नै मैले एउटा ऱ्याप रियालिटी सो स्टार्ट गर्दैछु आफ्टर यो रोडिज कम्प्लिट भएपछि सबैजना ऱ्यापरहरू तयार भएर बस्नुहोस् डिजिटल अडिसन हुनेवाला छ सही हो दाइ तर दाइ के भने ढिलो हुने भयो एक वर्ष त कुर्नै पर्यो भयो के त 5 वर्ष कुर्नु पर्ने हो कि या लाउरे दाइले चाहिँ नेपाली हिपहपको लागि जस्ट कन्ट्रिब्युट गर्नुभएको छ धेरै होइन अब उहाँले कसैलाई मारेको कसैलाई ठगेको अथवा अरू मान्छेलाई दुःख दिएको त होइन मात्रै खाएको हो तर के भने आफ्नै पैसाले म जे पनि खान पाउँछु पनि भन्न मिल्दैन किनकि यो दाल भात त होइन यो ड्रग्स खाने मान्छेको सपोर्ट गर्यो भन्नुलाई फेरि होइन त्यस्तो होइन मैले भन्नु खोजेको के भनेपछि अब उहाँले धेरै गर्नुभएको छ नि त हिपहपको लागि नेपाली हिपहपको लागि अब यस्तो बेला चाहिँ हल्का सपोर्ट देखाइदिनुपर्छ मात्रै भन्नु खोजे हो सपोर्ट देखाउनु पऱ्यो नि त होइन यस्तो अप्ठ्यारो परेको बेला यमबु त दाई जस्तै होला फेरि यस्तो अशुभ कुरा नगर्नु नि त यार यसो दाईलाई बाल छैन जिन्दगीमा यस्तो उतार चढाव हुन्छ दाई अब यस्तो अप्ठ्यारो परेको बेला त हो नि सपोर्ट देखाउने भने गो सपोर्ट लाउरे लाउरे दाई ऱ्याप हानिदिनु न पऱ्यो एउटा आउँदैन ल त्यसो भए एउटा पुरानो नेपाली क्लासिक गीत गाइदिनुहोस् त होइन होइन पुरै गाउनुहोस् न त्यही त अब होस् हराएको बेला हजार गल्ती हुन्छ दाइ के भने गल्ती भइसक्यो अब हामी फ्यानहरू चाहिँ के भन्न चाहन्छौँ भने नआतिनुहोस् सम्हालिनुहोस् आफूलाई सम्हाल्नलाई फेरि ड्रग्स खानु होला नि त्यस्तो गर्ने होइन त्योहरू गर्नुहुन्न यार ड्रग्स रक भन्ने चिज है डोन्ट डू ड्रग्स ड्रग्स ले यु विल एन्ड अप इदर इन डेथ इदर डेड अर इन जेल तर मलाई बाल थियो Don't do drugs.